एन्ड नमस्ते ओलिस्टोरको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म लोकेश फेरि आज अर्को बोयाको सानो ह्यान्डहेल्ड माइक लिएर आएको छु। यदि तपाईं पहिला WHM मोडलको कुनै पनि प्रो सिरिजको वायरलेस माइक्रोफोन युज गरिराख्नु भएको छ भने त्यसमा चाहिँ जुन मैले यहाँ ल्याब जुन एउटा माइक लगाएर जुन अहिले बोल्छु यसको ठाउँमा चाहिँ सजिलो तरिकाले एउटा सानो जस मजाको माइक आएको छ। तपाईले देखिनमा चाहिँ यो माइक छ। यो माइकको युज कसरी गर्ने या भन्नु मतलब यसलाई चाहिँ के पर्पजमा युज गर्न सकिन्छ भन्ने कुरो म बताउन गइरहेको छु। यो बोयाको WHM8 प्रो भन्ने माइक जुन चाहिँ वायरलेस ह्यान्डहेल्ड माइक्रोफोन हो। यो बट्टाभित्र हेरौँ के छ। यो बट्टाभित्र हेर्दाखेरि बट्टाको प्याकिङ आउँछ। भित्र एउटा सानो बक्साभित्र अर्को यो पाउच ब्याग जस्तोमालाई हामीलाई माइक दिएको हुन्छ। र माइक हेर्नुहुन्छ भने सिम्पल यसमा केही पनि छैन। बट्टामा आउने हेर्नुहुन्छ भने यहाँ केही पनि छैन। एउटा सानो हाम्रो गाइडलाइनको लागि चाहिँ यहाँनिर बोयाको सबै प्रोडक्टहरूको बारेमा दिएको छ। अब यहाँ हेर्नुपर्ने कुरा चाहिँ के छ भने जुन तपाईँले यहाँ सिरिज देख्नु भएको थियो योभन्दा अगाडि मैले तपाईँलाई जुन WHM8 को जुन प्रोको जुन वायरलेस माइक सम्बन्धी बताएको थिएँ त्यही माइक्रोफोनको रिसिभरमा चाहिँ यो ट्रान्समिटर यसले जुन ट्रान्समिट गर्ने बोली चाहिँ हामीले यो माइक नलगाइकन सजिलैसँग यसमै सिधै बोलेर हामी यदि कुरा गर्नु पर्यो या माइक रेकर्डिङ गर्नु पर्यो भने चाहिँ गर्न सक्छौँ। जसलाई चाहिँ तपाईँले एउटा यो डिभाइस किन्नुभयो भने तपाईँको काम मजाले पुरा हुन्छ। जसले WHM8 जुन सिरिजको जुन प्रोको जुन हामीसँग थियो त्यसको सिरिजमा चाहिँ जति पनि यो मोडल तपाईँले देख्नु भएको छ यो मोडलहरूको चाहिँ यसमा चाहिँ हामीले एड गर्न मिल्छ। अब यो माइक्रोफोन नर्मल माइक्रोफोन नै हो। यसमा चाहिँ खास त्यस्तो केही पनि छैन। हामीले अर्को चाहिँ कुरा बुझ्नुपर्ने के हो भने यसमा चाहिँ हामीले यहाँनिर ब्याट्री राख्छौँ। यो माइकको प्रयोजन भन्दा चाहिँ तपाईँकोसँग जुन भएको जुन वायरलेस रिसिभर जुन छ तपाईँको बोयाको त्यो माइकमा चाहिँ यदि तपाईँको तपाईँसँग भइरहेको ट्रान्समिटर छ सिंगल ट्रान्समिटर छ भने तपाईले दुईजनासँग बोलेर कुरा गर्नु पर्यो भने चाहिँ त्यही ट्रान्समिटरमा चाहिँ यो खाली एउटा यो सेट किनेर तपाईले युज गर्न सक्नुहुन्छ। जसको लागि सेम त्यसमा जस्तै यसमा पनि ब्याट्री नै राख्नु पर्यो हामीले। जस्तो मैले यहाँ अब ब्याट्री हालेर यसलाई हामीले अब यसलाई बन्द गरिदिउँ र बन्द गरिसकेपछि हामीलाई चाहिँ यहाँ अन अफ भन्ने स्विच जुन छ यो अन अफ गरेपछि हामी अन गर्छौँ। यसलाई अन गरेपछि यहाँ हरियो बत्ती बल्छ र हरियो बत्ती बलेपछि यसले चाहिँ 01 भन्ने देखायो। त्यस्तै हामीले चाहिँ यसलाई च्यानल हामीले कसरी मिलाउने भन्ने कुरा आयो। जस्तो माइक पेयर गर्नको लागि चाहिँ यहाँ पेयर बटन यहाँ दिएको हुन्छ भने यो पेयर थिचेपछि चाहिँ यसले हामीसँग रिसिभरमा सर्च गर्छ। प्रेस पेयर बटन नम्बर ब्लिङ्क यो नम्बर ब्लिङ्क गर्यो 2 नम्बर आयो। यहाँ जस्तो 01 हामी च्यानल यहाँबाट सार्न सक्छौँ। यसरी चार्दै गयो भने हामीले हाम्रो रिसिभरमा कुन छ त्यसमा हामीले पेयर गर्नुपर्ने हुन्छ। यसको ट्रान्समिटर चाहिँ मैले यसमा अन गरेँ हैन। र यो अन गरिसकेपछि चाहिँ अब यसको भोइस तपाईले यसैबाट रेकर्ड भइरहेको छ। तपाईँ अहिले सुनिराख्नु भएको छ। मैले यही माइक्रोफोनबाट चाहिँ अहिले टेस्ट गरिरहेको छु भने यो माइक्रोफोन चाहिँ मैले अफ गरिसकेको छु। जस्तो हामीले चाहिँ नर्मली यो माइक्रोफोनमा चाहिँ यो यहाँनिर यो माइक राखेर हामीले बोल्नु पर्थ्यो भने त्यसको ठाउँमा चाहिँ अब हामीले यो केही नभइकन यसरी नै हामीले कुरा गर्न सक्छौँ। तपाईँ हेर्दै हुन्छ कहिलेकाहीँ अब यो साउन्ड यता लगाउनु अलिकति फरक आउँछ यता सिधै ल्यायो भने अलिकति फरक आइरहेको छ। यो चाहिँ हामीले ह्यान्डहेल्ड भन्नु त हातमा बोकेर बोल्नुपर्ने माइकमा चाहिँ यो चाहिँ एउटा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा हो कि हामी कसरी बोलिरहेको छौँ। किनभने यताउति गऱ्यो भने साउन्डलाई चाहिँ अलिकति फरक पर्न सक्छ जुन अहिले तपाईँले भिडियोमा नोटिस गर्नुभयो भने। तर यो एउटा माइकले चाहिँ के सजिलो हुन्छ भने तपाईँ कसैको इन्टरभ्यू लिएर हुनुहुन्छ या कुनै प्रोग्राममा जानुभएको छ या कसैलाई क्वेसन गरेर सोध्नुपर्ने कुराहरू छ र यो ठाउँमा चाहिँ तपाईँले आफ्नो च्यानलको या केही सम्बन्धी लोगो चाहिँ यहाँ मजाले राखेर आफ्नो ब्रान्डिङ गरेर मजाले यो माइकको मार्फतबाट तपाईँले बोल्न सक्नुहुन्छ। जसको लागि चाहिँ यो हामीले पछाडि राखेर यसो झुन्याइ राखेर यस्तो चिज चाहिँ तार ततार केही पनि हुँदैन र सबै काम चाहिँ हामी यही माइक्रोफोनबाट गर्न सक्छौँ। र एकछिन अगाडि मैले यो ट्रान्समिसनको माइकबाट यहाँ राखेर बोलिरहेको थिएँ भने अहिले यसबाट बोलिरहेको छु। तपाईँले केही हदसम्म साउन्डमा पनि फरक पाउन सक्नुहुन्छ। जस्तै सिङ्गिङ गर्नुपर्ने बेलामा या इन्टरभ्यू लिनुपर्ने बेलामा या कुनै प्रोग्रामको लाइभ चलाउनु पर्ने बेलामा चाहिँ तपाईँसँग भएको त्यही पुरानै ट्रान्समिसन रिसिभरमा चाहिँ यो ट्रान्समिसन लाइन राखेर चाहिँ मजाले तपाईँले चाहिँ आफ्नो बोया माइकबाट लिनुपर्ने जुन एउटा बेनिफिट छ तपाईँले मजाले लिन सक्नुहुन्छ। र यो एकदमै मजाको छ, हेभी छ। यसमा दुईटा ब्याट्री हाल्नुपर्छ भने तपाईँले यहाँ देख्नु भएको अलिकति यहाँ देख्नु भएको चाहिँ यहाँ ग्रिन लाइट भनेको माइक अन छ अन अफ गर्ने यहाँ छ भने यहाँ चाहिँ LCD डिस्प्ले तपाईँले च्यानल कति छ भने यहाँ देखाउँछ भने यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँबाट यो ठाउँमा चाहिँ ब्याट्री राख्ने ठाउँ भने यो चाहिँ पेयरिङ गर्ने यहाँ
पोइन्टहरू छ जसले कि तपाईँ च्यानल चेन्ज गर्न सक्नुहुन्छ। त्यो एउटा पोइन्ट त्यहाँ दिएको छ भने यसमा याद गर्नुपर्ने कुरा के छ भने बोयाको ओरिजिनल माइकमा यहाँनिर बोया लेखेर आएको हुन्छ भने त्यस्तै बोयाको बट्टामा यहाँ पनि यो होलोग्राम छ। यसमा चाहिँ तपाईँ स्क्रच गरेर स्क्यान गरेर चाहिँ यो बोया माइक ओरिजिनल हो कि होइन भनेर चेक गर्न सक्नुहुन्छ। र बोयाको माइकहरू बजारमा धेरै डुप्लिकेट आउँछ जसले गर्दाखेरि चाहिँ अब किन्ने बेलामा अलिकति होस गरेर भरसक तपाईँले जेन्युन लिनुभयो भने चाहिँ तपाईँले दिनुपर्ने जुन साउन्ड क्वालिटीको इनपुट छ त्यो चाहिँ एकदम राम्रो आउँछ। जसले गर्दाखेरि चाहिँ हामी नर्मली बोयाको ओरिजिनल नै तपाईँ प्रोडक्ट लिनलाई हामी प्रिफर गर्छौँ। यो प्रोडक्ट हाम्रो ओलिस्टोरमा आइसकेको छ र यो प्रोडक्ट सम्बन्धी बढी इन्फर्मेसन चाहिँ यो युट्युबको बिलो डिस्क्रिप्सनमा मैले राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी फुल इन्फर्मेसन सँगसँगै यो प्रोडक्टको प्राइस पनि तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ भने तपाईँ त्यहीँबाट क्लिक गरेर पनि यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। र अनलाइन अर्डर गर्न तपाईँ नेपाल अधिराज्य जहाँबाट पनि अर्डर गरेर तपाईँले आफूले चाहेको माइक तपाईँले आफूले किन्न सक्नुहुन्छ। यो थियो आज बोयाको WHM8 प्रो ह्यान्डल माइक सम्बन्धी जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ प्रोडक्टहरू पनि फेरि लिएर आउने छु। तबसम्मलाई बिदा लिन चाहन्छु र जानुभन्दा अगाडि हाम्रो च्यानल यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ प्रोडक्टहरू तपाईँबाट छुट्न सक्छ भन्दै आजलाई नमस्ते एन्ड बाई बाई।